कुराहरु भन्दा पनि नीतिगत र एनका कुराहरु चाहिँ हाम्रा खास उपलब्धि हुन् यो कुरा हामीले आम नागरिकलाई अझ बुझाउन सकिरा छौ नागरिकमा चाहिँ कस्तो खालको एउटा थियो भन्दा एक्सनमा जाने अहिले डोजर लिएर जाने अहिले नै ठोक्न पर्ने खालको थियो होइन म यो कुरा तपाईहरु मार्फत हैन विभिन्न फोरममा विनम्रतापूर्वक के निवेदन गर्छु भन्दा मन्त्रालयको रोल भनेको बेसिकली एन नीतिका कुराहरु कार्यान्वयन र त्यसका सबल दुर्बल पक्षहरुलाई अनुगमन गर्ने खालका थिए तर एक्सपेक्टेसन यस्तो बढ्दै थियो कि हैन त्यसलाई पनि हामीले सम्बोधन गर्नुपर्ने थियो एन्टी डोपिङको एउटा ठूलो उपलब्धि भएको छ कोरियामा काडाको महासचिवले आफ्नो पिन झिकेर राखिदिनु भएको थियो कि अनि त्यहाँ कोरियामा चाहिँ कस्तो हुँदो रहेछ भन्दा आफ्नो पिनै झिकेर दिने भनेर चाहिँ एकदम उच्च सम्मान हुँदो रहेछ क्या फेरि उहाँ चाहिँ कोरियाबाट कूटनीतिक नियोगको मार्फतबाट छिमेकी राष्ट्रमा 9 वर्ष काम गर्नुभयो नेपाललाई नजिकबाट चिन्नुहुने महासचिव रहेछ सो त्यो पनि हाम्रो संस्थागत तपाईँ हामी सबैको सामूहिक उपलब्धि के हो भन्दा नेपालको एन्टी डोपिङको लागि चाहिँ कोरियाको एन्टी डोपिङले सबै तरिकाको साथ सहयोग गर्ने प्रतिबद्धता व्यक्त गरेका छ त्यसलाई मेरो विचारमा अब हाम्रो खेलकुद महाशाखाले अलिकति पहल गरेर दूतावाससँग पहल गर्यो भने ती सहयोगहरू आउँछ जस्तो लाग्छ होइन एममा पनि हामीले त्यसलाई इन्क्लुड गरेका छ यहीँबाट म आउनुहुने नयाँ मन्त्रीजीलाई पनि एकदमै शुभकामना व्यक्त गर्छु हामीले केही राम्रा बेन्चमार्कहरू यहाँ गरेका छौँ उहाँलाई त्यो चिजले सहयोग हुन्छ भए त्यसलाई लिएर अगाडि बढ्नमा पनि शुभकामना छ तर उहाँको आफ्नै केही नीतिहरू छ भए पनि त्यसमा हाम्रो केही पनि आपत्ति छैन किन भन्दा जसको नेतृत्व उसको नीति भन्ने नै सिद्धान्त हो त्यसमा हामी अड्केर बस्ने छैन यहाँ तपाईँहरू सबैलाई म एउटा प्रतिबद्धता के पनि व्यक्त गर्छु भन्दाखेरि अब यहाँबाट गएपछि हाम्रो भूमिका भनेको सशक्त प्रतिपक्ष नै हुन्छ त्यसले गर्दाखेरि यहाँका सत्प्रयासहरू तपाईँहरूलाई कुनै पनि खालको हुने अप्ठ्याराहरूको लागि म जहिले पनि छु एउटा मन्त्री भएर होइन कि एउटा अस्तिसम्म एकदम साधारण रूपमा यही चौतारीमा यही चिया पसलमा भेटिने मान्छे पनि देशको मन्त्री भएर यति सेवा गर्ने अवसरमा पुगेको हिसाबले र तपाईँहरूको त्यो साथको लागि तपाईँलाई कुनै पनि गाह्रो अप्ठ्यारो पर्दाखेरि मैले गर्न सक्ने मेरो तर्फबाट गर्ने पहलको लागि म छु तर म सबैजनालाई के अनुरोध गर्छु भनेर भन्दा हामीले एउटा पद्धति र प्रणाली नै बसाउनु पर्छ धेरै खालका कानुनी राजनीतिक जटिलताहरू छ अहिले पनि देशमा संविधान पनि काँचो भएकोले गर्दा एन कानुनहरू बाँचिने भएकोले गर्दा तपाईँहरू पनि जहिले पनि त्यो चुनौतीको घेरामै हुनुहुन्छ तर त्यो भनेर हार मान्ने होइन होइन हामीले आफ्नो साइडबाट सत्प्रयासहरू गरिराख्नुपर्छ जटिलताहरू छन् मलाई एउटा खुसी के पनि लाग्यो भन्दा सामान्य प्रधानमन्त्रीजीको अनुरोधमा त्यो जहाज डुब्न लाग्दाखेरि सबैभन्दा पहिला चाहिँ मुसाहरू भाग्छ भनेर भन्थ्यो हामी चाहिँ अन्तिमसम्म पनि जुन खालको एउटा राजनीतिक प्रतिबद्धता व्यक्तिसँग होइन कि एउटा संस्थासँग एउटा दलसँग गरेको प्रतिबद्धतामा निष्ठाको साथ उभिरह्यो र अहिले भर्खरै मैले पनि जानकारी पाउँदाखेरि आज नै नयाँ प्रधानमन्त्रीजीले शपथ ग्रहण गर्नुहुने भन्ने जानकारी पनि पाएको छ म यही फोरमबाट नयाँ सरकारलाई पनि शुभकामना दिन चाहन्छु र उहाँहरूलाई विनम्रतापूर्वक के पनि अनुरोध गर्छु भन्दा तर यो दुष्चक्रबाट समाजलाई निकालौँ Thank you.